पढ्छौ पेज नम्बर 113 को क्वेशन नम्बर 6 र 7 चाहिँ आजको हाम्रो पढ्ने अहिले त्यस पछाडि हामी पेज नम्बर 114 पनि सुरु गर्छौ आज है त किनभने 114 मा धेरै बाँकी छ अब यहाँ हेर है क्वेशन नम्बर 13 को के भनेको छ त भन्दाखेरि फाइन्ड 6a को फाइन्ड के भने छ भन्दाखेरि 6a को 6a मा के छ त भन्दाखेरि 6a मा 1/6 अनि 1/6 यो क्वेसनले के भनेको त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 5/1/6 र 5/12 भनेको छ 5/12 भन्दा 1/6 कतिले थोरै हो त है कतिले लेस हो त भनेर हामीले थाहा पाउनु पर्नेछ र कतिले लेस हो भनेर थाहा पाउँदाखेरि चाहिँ के गर्नुपर्छ त भन्दा 5/12 माइनस जहिले पनि 1/6 ठुलो नम्बर माइनस सानो नम्बर हामीले के गर्नुपर्छ त घटाउनु पर्छ ओके फेरि यो कुरो बुझ्नु होला अनि अब अगाडि गरेको जस्तै हामी गर्छौँ मल्टिपल्स अफ 6 यहाँ क्याप्स लक अन भएछ मल्टिपल्स अफ 6 कति हो भन्नुहोस् त मल्टिपल अफ 6 धेरै गरिराख्नु परेन हो कि होइन किन भन्दा तलर माथि सबभन्दा सानो नम्बर है हामीले के कुरामा ध्यान दिनुपर्छ भने हाम्रो एलसीएम के भयो त भन्दा हाम्रो एलसीएम 12 भयो अनि अब हामीले यहाँको डिनोमिनेटरले यो एलसीएमलाई डिभाइड गर्छौँ होइन हामीले अब यहाँ एलसीएम लेख्छौ एलसीएम एलसीएम अफ 6 एन्ड 12 ए 12 LCM of 6 and 2 bill is 2 bill. अनि त्यसपछि के गर्छौ त भन्दा यो यहाँको डिनोमिनेटरले यो LCM लाई डिवाइड गर्छौ 12 1 जा अनि माथि हामीले के गर्छौ 12 मल्टिप्लाई गर्छौ 12 1 जा 12 भनेको माथि 5 into 1 minus 1 into फेरि 12 लाई 6 ले डिवाइड गर्दा कति आउँछ 6 × 6 = 2 अनि यहाँ हेर त 12 हुनुपर्छ अनि 5 − 2 भनेको कति हो 3 upon 12 यत्तिकै छोड्न पनि पाइन्छ अब यो 3/12 लाई सिम्प्लिफाई गर्न पनि सकिन्छ है यहाँ कतिले लेस भनेको हुनाले त्यति धेरै नगर्दा पनि हुन्छ है तर 3 × 1 = 3 3 × 4 = 12 यस्तो पनि हुन सक्छ नि है हो 3 × 1 = 3 3 × 4 = 12 गरी 1/4 एन्सर कतिले लेस रहेछ त 1/6 5/12 भन्दा कतिले लेस रहेछ 1/4 ले लेस रहेछ यसरी हामीले पत्ता लगाउनु पर्छ बुझिएन
यो सबै 6 र 7 मा गर्ने तरिका यही हो है क्वेशन नम्बर 6 र 7 मा सबै से ठुलो नम्बर माइनस सानो नम्बरले मल्टिप्लाई ए सरी सबट्र्याक्ट गर्ने ठुलो नम्बर माइनस सानो नम्बर है ओके ओके सर अब हामीले सबट्र्याक्सन नै भएको हुनाले सबै त्यही गर्ने यो होमवर्कको रूपमा गर है त यो ओके बच्चाको क्वेशनहरू होमवर्कको रूपमा गर है हुन्छ ओके सर ओके सर बच्चाको क्वेशन होमवर्कको रूपमा गर होमवर्कको रूपमा गरिसकेपछि इजी भइ नै हाल्छ है सिक्स बी पनि त्यही हो सी पनि त्यही हो सेभेन ए पनि त्यही हो बी पनि त्यही हो है अनि सी एकचोटि तिमीहरू सेभेन बीमा कन्फ्युज हुन सक्ने अलिकति सम्भावना छ त्यो गरिदिन्छु है त म सेभेन बी यो कपी गर्यो सुभाष भाइ हेलो सुभाष भाइ मेरो ज्ञानी मान्छेहरूले स्क्रिन केर्दैनन् सेभेन बीमा के छ क्वेसन वान अपन सिक्स लेस लेस देन लेस देन कति नाइन अपन टेन नाइन अपन टेन ना यो भनेको कति हो रे नाइन अपन टेन माइनस वन अपन सिक्स हो यस्तो हो कि होइन हो अब हामीले के गर्न पर्यो त भन्दाखेरि एलसीएम निकाल्न पर्यो एलटिपल अफ सिक्स कति हुन्छ अनि मल्टिपल्स अफ टेन कति हो त मल्टिपल्स अफ टेन टेन वन जा टेन टेन टू जा ट्वेन्टी टेन थ्री जा थर्टी टेन फोर्टी फिफ्टी सिक्सटी अनि त्यसपछि अनि के भयो त अब यहाँ हेर एलसिएम कति आयो त देयरफोर LCM, LCM of, LCM of 10 and 6 कति हो त कति आयो हाम्रो सबभन्दा सानो नम्बर कति छ 60 छ कि छैन 30 छ भेरी गुड सबैभन्दा सानो नम्बर हाम्रो 30 छ भनेपछि LCM कति भयो त LCM चाहिँ 30 भयो है अनि नाइन इन्टु अब यहाँ हेर यो 30 यो 10 डिभाइड गर्दा कति आउँछ डिभाइड गर्दा 10 वान जा 10 10 टु जा 20 10 3 जा आयो कि होइन माइनस वान इन्टु अब यो 30 6 डिभाइड गर्दा कति आउँछ अनि त्यस कारण 9 3 जा 18 अनि माइनस 5 1 जा 5 अपन 30 अनि 18 5 घट्दाखेरि कति आउँछ त 13 आउँछ 13 अपन 30 यसलाई हामीले
फर्दर सिम्प्लिफाई गर्न सक्दैनौ, क्यान्सल आउट गर्न पनि सक्दैनौ, किनभने माथि प्राइम नम्बर हो। हाम्रो आन्सर के भयो त? 27 minus 5 गर्दाखेरि 22 अब आयो 11 by 15 हाम्रो into 5 रहन्छ 11 into 11 upon 15। यो कसरी सरले 11 ल्यायो होला भनेर कोही कोही अब कन्फ्युज भइसके। 11 है अनि 30 लाई गर्दाखेरि कति आउँछ त? 30 लाई गर्दा 15 अनि 3 5 आउँछ। यसलाई त्यही फ्याक्टरमा हाल्यो भने कुरो उही उही हो, तर यो स्टेपलाई मैले नदेखाइकन गरेको थिएँ, हो कि होइन? यो स्टेपलाई हामीले धेरै बुझेपछि त यो स्टेप देखाउन त पर्दैन, तर बुझिएन भने देखाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि ल हेर त, 11 आयो, 5 3 15 आयो कि आएन? हो, कुरो बुझियो है? सबैजनाले बुझ्यो? यस सर। अर्को टपिक नम्बर 8, हाम्रो पेज नम्बर कति हो त? यो पेज नम्बर 114 टपिकको नाम के हो त? सबट्र्याक्सन अफ होल नम्बर एन्ड ओके कसको पछाडिबाट धेरै डिस्टर्ब आछ? हाम्रो साहिलकोबाट आएको हो, साहिलकोबाट डिस्टर्बेन्स आयो। ल यहाँ हेर, साहिलकोबाट डिस्टर्ब आयो, मैले म्युट गरिदिएँ। अब यहाँ हेर, 1A हेर, क्वेसन के छ त विद्यार्थी भाइ बहिनीहरू? अलिकति सबैजनाले यहाँ ध्यान देऊ है, मैले एकचोटि भन्दा धेरै सिकाउँदिन। जसले ध्यान नदिएर बुझिन भन्छ म उसलाई फेरि सिकाउँदिन है। टिट फर ट्याट, ध्यान दिएन भने सिकिँदैन, हो कि होइन? यहाँ क्वेसन के छ त हेर त, 4 minus 1/4 छ। 4 मा 1/4 घटाउने भनेको छ, सब्ट्र्याक्ट 1/4 फ्रम 4 भनेको है। यस्तो क्वेसन आयो भने तिमीहरू नझुक्यो, एकदम इजी छ है। यदि तल कुनै पनि नम्बर डिनोमिनेटरमा छैन भने, यदि इफ देयर इज नो एनी नम्बर इन डिनोमिनेटर मिन्स देयर इज अलवेज 1, बुझ्यौ है? 4 लाई 1 ले डिभाइड गर्यो भने 4 नै हुन्छ कि हुँदैन है? इफ देयर इज नो एनी नम्बर यु मस्ट से, यु मस्ट अन्डरस्ट्यान्ड द्याट देयर इज वन। अब हेर, अब एउटा तरिका, धेरै तरिका मध्ये एउटा तरिका एलसिएम निकाल्न पनि सकिन्छ है। अनि अर्को तरिकाले पनि मैले थुप्रै तरिकाहरू सिकाएको छु नि, जुन सजिलो लाग्छ तिनै तरिकाहरू गर, यसरी पनि गर्न सकिन्छ कि सकिँदैन होला? ल हेर त, 4 into 4 के गरेको हो यो? मैले के गरेँ त?
यहाँ मैले के गरे होला फोर अपन वन को मल्टिप्लाई फोर किन गरेको भन्दाखेरि उता अर्को फ्रैक्शनमा चाहिँ तल डिनोमिनेटर फोर भएर भेरी गुड यताको डिनोमिनेटरले तलमाथि मल्टिप्लाई गरे यताको डिनोमिनेटर फोर छ अनि यताको डिनोमिनेटरले पनि यता मैले के गरेँ त के गरेँ डिवाइड गरे फोर फोर जा सिक्सटिन अनि फोर वन जा फोर माइनस वन वन जा वन फोर वन जा फोर अब दुईटै लाइक फ्रैक्शनमा चेन्ज भए कि भएनन् होला हामीले एलसीएम सेम सेम भएको हुनाले एलसीएम कति भयो एलसीएम फोर भयो अनि फोरले फोरलाई डिवाइड गर्दा सिक्सटिन वान जा सिक्सटिन माइनस वान वान अझ यति पनि गर्नु पर्दैन है डिनोमिनेटर सेम भइसकेपछि त अझै इजिली हामीले यसरी पनि गर्न सक्छौँ हो कि होइन डिनोमिनेटर सेम भयो भने त माथि नै सपरेट गर्न सक्छौँ सिक्सटिन माइनस वान भनेको फिफ्टिन हो फिफ्टिन अपन फोर आयो अब त हेर विद्यार्थी भाइ बहिनीहरू फिफ्टिन ठुलो नम्बर छ फोर सानो नम्बर छ त्यस कारण हामीले के गर्नुपर्छ त यसलाई डिभाइड गर्नुपर्छ फोर थ्री जा टुवेल्भ थ्री रिमाइन्डर बच्छ है अनि थ्री बाई फोर गऱ्यो भने हाम्रो एन्सर आउँछ इजिली है यसरी चाहिँ हामीले गर्न सकिन्छ इजिली सजिलोसँग सबै क्वेसनहरू तिमीहरूले यो गर्न सक्छौ है ल अगाडिको बचेको क्वेसन पनि ट्राई गर अनि क्वेसन नम्बर थ्रीसम्म चाहिँ तिमीहरूले मजाले गर्न सक्छौ ल यो चाहिँ पर्ख म भन्दैछु भ्याएको छैन छैन अब हामीले क्वेसन नम्बर फोर ए गरौँ एकपटक है फोर एमा के छ त भन्दाखेरि टुवेल्भ माइनस थ्री होल होल वान बाई थ्री छ यस्तो आयो भने अब यो मिक्स फ्रैक्सनमा छ कि छैन यहाँ हेर त क्वेसनमा मिक्स फ्रैक्सनमा भएको क्वेसनलाई फर्स्टमा हामीले के गर्नुपर्छ त फर्स्टमा हामीले चाहिँ यसलाई इम्प्रोपर फ्रैक्सन बनाउनु पर्छ पहिलो काम भनेको है अनि थ्री थ्री प्लस वान है अनि त्यस पछाडि थ्री हुन्छ तल त है यताको र यताको यो दुईटा मल्टिप्लाई गर्ने नुमेर माथि बसेको रिमाइन्डरलाई जोडिदिने हो कि होइन मिक्सलाई इम्प्रोपर बनाउने तरिका यी कुराहरू अगाडि पढेको कुराहरू कहिल्यै पनि बिर्सिनु हुँदैन है अल हेर थ्री थ्री जा नाइन प्लस वान गर्दाखेरि टेन आयो टेन अपन थ्री भयो है टेन अपन थ्री भयो अब यहाँ ध्यान देऊ त यतापट्टि केही छैन भनेको अगाडिको क्वेसन जस्तो वान हो कि होइन हो अनि अब त्यति भइसकेपछि के गर्ने त भन्दा यताको डिनोमिनेटरले यताको दुइटैलाई मल्टिप्लाई गर्ने यताको डिनोमिनेटरले यताको दुइटैलाई गर्ने टुवेल्भ इन्टु थ्री अनि माइनस टेन इन्टु वान है थ्री इन्टु वान है अनि टुवेल्भ थ्री जा कति आउँछ यो भन त टुवेल्भ थ्री जा कति हो टुवेल्भ थ्री जा थर्टी सिक्स वान थ्री जा
three minus 10 ones are 3 अब विद्यार्थी भाई बहिनीहरु डिनोमिनेटर मा सेम आयो कि आएन आयो नि आयो 3 भएर हामीले एकचोटी लेख्छौ 36 minus 10 गर्छौ 36 minus 10 गर्दाखेरि 26 गयो 2 आउँछ अनि हाम्रो आन्सर के भयो त यो 8 2/3 भयो कि भएन आएको आन्सर लाई हामीले होल मा लेख्छौ है रिमाइन्डर लाई न्यूमरेटर मा लेख्छौ डिवाइजर लाई हामीले के गर्छौ त डिनोमिनेटर मा लेख्छौ यसरी हाम्रो क्लियर हुन्छ ल तिमीहरुले बुझे होला अब सबै अरु क्वेशनहरु अब अगाडि देखिको क्लास वर्क होमवर्क सबै गर थैंक यू।